हामी धन्यवाद दिने मानिस थिएनौँ है। कसैबाट केही आशिष पायौँ भने, केही कुरा पायौँ भने थपक्क लिने हो, केही खुसी त होला तर धन्यवाद थिएन है, रमाहट भन्ने कुरा थिएन। तर आज हामीले सिकेका छौँ धन्यवादको कति ठुलो महत्त्व छ है। एउटा कारण त के त भन्दा हिजो हामी संसारमा थियौँ, परमेश्वरले चिन्दैनथ्यौँ है। हामीहरू परमेश्वरमै जिउँछौँ हैन, उहाँकै आशिषमा हामी चलहल गर्छौँ, जिउँछौँ है। तथापि हामीहरू उहाँमा धन्यवादी थिएनौँ। परमेश्वर वचन पुस्तक प्रेरितको 17 अध्यायले भन्छ कि हामी उहाँमै जिउँछौँ, चलहल गर्छौँ, उहाँमै हाम्रो जीवन रहन्छ। जस्तो माछाका लागि पानी अनिवार्य छ र बाहिर निस्कँदा ऊ मर्छ पानी बाहिर जाँदा, त्यस्तै गरी हामीलाई हावाको ठुलो आवश्यकता छ। हामीलाई पानी होइन हावा आवश्यक छ है। पानी मुनि केही मिनट होइन, सिपालु मान्छे नभए केही सेकेन्डमा हामी बाहिर निस्कनु पर्ने हुन्छ, नभए हामी मर्छौँ। र यो जुन वायुमण्डल छ यो वरिपरि, त्योभन्दा माथि जहाँ हावा छैन त्यहाँ गयो भने हामी मर्छौँ है। तर हामी बसेको पृथ्वी मानिसको लागि, जीवहरूको लागि अत्यन्तै उपयुक्त छ, अनुकूल छ। यसरी हामी उहाँले दिनुभएको यो हावा, पानी, घाम, यी सबै जमिनहरू होइन, यसको कारणले हामी जिउँछौँ। तर हामी यसमा धन्यवादी थिएनौँ कुनै समयमा। त पुस्तक रोमीको 1 अध्यायको हामी 21 पद पढ्नेछौँ। यहाँ लेखिएको छ, परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, म त धन्यवादी नै भए। तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्म भए र तिनीहरूको हृदय, मूर्ख हृदय अँध्यारो भयो भनेको छ। हाम्रो अवस्था यो प्रिय हो। हामी धन्यवादी भन्ने कुरा हामीमा छँदै थिएन। धन्यवाद शब्द हामी कमै प्रयोग गर्थ्यौँ होला, सायद हामी प्रयोगै गर्दैनथ्यौँ। तर आज हामीले महसुस गरेका छौँ, सिकेका छौँ धन्यवाद महत्त्वपूर्ण कुरा हो। धन्यवाद चाहिँ नि खुसी हुने र त्यो खुसीलाई व्यक्त गर्ने एउटा सुन्दर शब्द हो, कृतज्ञ बन्ने कुरा हो। यसर्थ आज हामी धन्यवादी हुन सिकेका छौँ र आज यस परिवारले यो घर प्राप्त गरेकोमा धन्यवाद दिन चाहनुहुन्छ। अघिका समयमा हामीले पनि त्यस्तो धेरै देख्यौँ होला, हाम्रो परिवारजनहरूले घर बनायो होला, के गरे होला, त धन्यवाद थियो होइन, परमेश्वरप्रति धन्यवादी थियो। तर आज हामीले सिकेका छौँ कि धन्यवाद दिनु परमेश्वर इच्छा हो। र हिजो हामीहरू कोही एउटा समस्या के थियो त हामी धन्यवादी थिएनौँ। यहाँ त्यही लेखेको छ, परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई महिमा दिएन, धन्यवाद दिएन। यसैले आज हामीले सिकेका छौँ परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। हामी भजन सङ्ग्रह 97 को 12 पद पढ्न चाहिँ यतिखेर त परमेश्वर जनहरूले सधैँ नै धन्यवाद दिँदै आएको छ कि धन्यवाद परमेश्वर जनहरूको बिचमा यो प्रचलन थियो, उहाँहरूको जीवनशैली थियो वास्तवमा। हामी भजन सङ्ग्रह 97 को 12 पदमा पढ्नेछौँ कि परमेश्वर जनहरूको जीवनशैली, जीवनको एउटा अभिन्न अङ्ग नै थियो धन्यवाद दिने, खुसी हुने है। यो एउटा हाम्रो जीवनशैली थियो परमेश्वर जनहरूको। यहाँ हामी पाउँछौँ भजन सङ्ग्रह 97 को 12 पदमा, हे धर्मी जनहरू हो, परमप्रभुमा आनन्दित हो अनि उहाँको पवित्रताको सम्झनामा धन्यवाद चढाओ होइन। उहाँमा हामी खुसी हुनु आवश्यक छ, धन्यवादी हुनु आवश्यक छ। हाम्रो बुवा आमाले जे गर्नुभयो मेरो लागि होइन, जन्माउनु भयो अनि हुर्काउनु भयो अनि स्वास्थ्य ख्याल राख्नुभयो, उपचार गराउनु भयो, पढाउनु भयो, ठुलो बनाउनु भयो होइन। उस्तै परेमा उहाँले हामीलाई जहाज यथा जग्गा जमिन पनि छोड्नु भएको छ होइन। धेरै पटक हामी छोराछोरीहरू धन्यवादी थिएनौँ। उल्टै चाहिँ नै बुवासँग पाखुरा सुर्काउने कुराहरू, झगडा गर्ने कुराहरू हुन्थ्यो। दाइले चाहिँ त्यो राम्रो जग्गा दिने, मलाई चाहिँ यस्तो दिने भने उल्टै हामी रिसाउने कुराहरू हुन्थ्यो। तर आज परमेश्वर हामीले सिकाउनु भएको छ कि हामी धन्यवादी हुनुपर्छ। बुवा आमाले केही नदिए पनि उहाँले जे गर्नुभयो त्यसको लागि धन्यवाद। जन्माउनु भयो, हुर्काउनु भयो, स्वास्थ्य उपचार गराउनु भयो होइन, पढाउनु भयो, जे गर्न सक्नुभयो उहाँले गर्नुभयो।
होइन, यसको लागि धन्यवाद। त्यस्तै गरी हामी परमेश्वरले जे गर्नुभयो हाम्रो लागि, शीतैमा घाम दिनुभयो, त्यसको लागि हामीले पैसा तिर्नु पर्दैन है। शीतैमा हावा दिनुभएको छ होइन, पानी दिनुभएको छ, यी जमिनहरू छन्, यी सबै सुन्दर सृष्टिहरू छन्, यसले गर्दा हामी जिइरहेका छौँ। त्यसका लागि हामी धन्यवादी हुनुपर्ने हो। तर थिएनौँ। तर परमेश्वर जनहरूमा चाहिँ नि यो चलन थियो। दुःखको कुरा के भने हाम्रो देशमा परमेश्वरको समाचार, यो सत्यता धेरै पछि आयो। करिब 70-71 वर्ष मात्रै भयो। अचम्मको कुरा। जबकि यो परमेश्वर सत्यता इस्रायल राष्ट्रमा हजारौँ वर्षदेखि थियो। त हाम्रो देशको एउटा दुर्भाग्य भनौँ, हामीले त्यो अवसर पाएनौँ। हाम्रो बुवा आमाले त्यो अवसर पाएनन्। तर आज हामीले अवसर पाइरहेका छौँ। तपाईँ जो यस सभामा हुनुहुन्छ, तपाईँले पाइरहनु भएको छ अवसर। होला तपाईँले वृद्धावस्था यो सुन्दै हुनुहुन्छ, तर यो अवसर हो, मौका लिनुहोस्। तपाईँ जीवित र सत्य परमेश्वरको बारेमा सुन्दै हुनुहुन्छ। हिजो हामी ढुङ्गा पाए ढुङ्गालाई पुज्ने, काठ पाए काठले पुज्ने, होइन, काठैलाई पुज्ने, नदीलाई पुज्ने, आकाशलाई पुज्ने, धरतीलाई पुज्ने, घामलाई पुज्ने, यी सबै सृष्टिको थोकरलाई पुजिरहेका थियौँ। तर आज हामीहरू सृष्टिको थोकरलाई होइन, ती सबै सृष्टि गर्ने परमेश्वरलाई पुज्छौँ है। यसर्थ यहाँ ठुलो अन्तर छ है। के छ, धर्मी जनहरू परमप्रभुमा आनन्दित हो अनि उहाँको पवित्रताको सम्झनामा धन्यवाद चढाओ है। मुख्य धन्यवाद त परमेश्वरको पवित्रताको सम्झनामा, मुख्य धन्यवाद त उहाँको प्रेमको सम्झनामा है। उहाँले हामीलाई धेरै कुराहरू दिनुभएको छ, धेरै उत्तमताहरू दिनुभएको छ है। र अझै ठुलो कुरा त उहाँको पवित्रताको लागि, उहाँको महानताको लागि धन्यवाद। उहाँमै हामी जिउँछौँ, उहाँमै हामी चलहल गरिरहेका छौँ है। उहाँको इच्छाद्वारा आज हामी यस दिनसम्म बाँचिरहेका छौँ है। हामी लुका 10:21 पनि पढ्नेछौँ। यो हर पक्षबाट परमेश्वर इच्छा हो धन्यवाद दिनु। जब परमेश्वर स्वयं संसारमा आउनुभयो, मानिसको रूप धारण गर्नुभयो, त्यसबेला हेर्नुहोस् उहाँको जीवन कस्तो थियो। उहाँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो, जो परमेश्वर हुनुहुन्छ। लेखिएको छ परमेश्वर वचन यूहन्ना 1 अध्यायमा, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै थियो, अनि वचन देह हुन आयो, जो यीशु ख्रीष्ट हुनुहुन्थ्यो। र उहाँ संसारमा रहनुहुँदा म सधैँ धन्यवाद दिनुहुन्थ्यो। उहाँ हाम्रो लागि उदाहरण हो। जस्तै कि हामी यस खण्डमा पढ्नेछौँ लुका 10:21। त्यस घडी यीशु आत्मामा आनन्दित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किन तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट लुकाउनु भएको छ, यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ। हे पिता, किन तपाईँको दृष्टिमा यस्तै असल ठहरियो है। यीशु ख्रीष्ट जो संसारमा हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, तर संसारमा शरीरमा आउनुभयो। र उहाँले यतिखेर के प्रार्थना गर्नु, त्यो धेरै महत्त्वपूर्ण छ है। आज तपाईँ हामी यस ठाउँमा छौँ र हामी सामान्य मान्छे हौँ। हामी सबैजना हामी राजा महाराजा सन्तान थिएनौँ है, धेरै ठुला शासकहरूको परिवारका घरनाका हामी थिएनौँ। हामी सामान्य मान्छेहरू थियौँ। हामी सामान्य मान्छेहरूलाई प्रभुले चुन्नुभयो, सत्यताको वचन सुन्ने मौका दिनुभयो है। यही नगरमा यही कति धेरै चाहिँ धनाढ्यहरू होइन, अनि त्यसपछि चाहिँ विद्वानहरू हुनुहुन्छ। तरै पनि प्रभुले हामीलाई सामान्य हामी जो छौँ हामीलाई छान्नुभयो। किन? उहाँहरू यी सबै सत्यताबाट अलग हुनुहुन्छ, उहाँले बुझ्नु भएको छैन। त परमेश्वर यसरी सामान्य मान्छेलाई उहाँको सत्यता बुझ्ने र विश्वास गर्ने अवसर दिनुहुन्छ, मुक्ति पाउने अवसर दिनुहुन्छ। अनि यस कुरामा प्रभु येशू पनि अत्यन्तै खुसी हुनुभयो, धन्यवादी हुनुभयो कि उहाँले भन्नुभयो कि पितालाई धन्यवाद दिनुहुँदै कि यी सबै सत्यताहरू बुद्धिमान र समझदारहरूलाई होइन, तर बालकहरूलाई, सरल मान्छेहरूलाई, सामान्य मान्छेलाई प्रकट गराउनु भएको छ। यसर्थ आज हामी धेरै धन्यवादी हुन आवश्यक छ होइन। ठुलो सङ्ख्यामा मानिसहरू ख्रिस्टमा नआउलान्, ठुलो सङ्ख्यामा धनाढ्य र विद्वानहरू नआउला, तर ठिकै छ, किन यो परमेश्वर इच्छा हो। परमेश्वर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, नम्रहरूलाई उठाउनुहुन्छ, नम्र हृदयले खोल्नुहुन्छ। र प्रभुले पनि धन्यवाद दिनुभयो। यसर्थ धन्यवाद
ख्रिस्टीय जीवनको एउटा महत्त्वपूर्ण पाटो हो। हामी सधैँ सबै कुराको लागि धन्यवादी हुनुपर्दछ। त्यही कुरो लेखिया छ। हामी पहिलो थेसलोनिकी 5:18 पढ्नेछौँ। पहिलो थेसलोनिकी 5:18 लेखिया छ कि हामी सबै कुराको लागि धन्यवादी हुनुपर्छ। हामी हरेक कुराको लागि धन्यवाद दिन सक्छौँ। यहाँ लेखिया छ 18 हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वर इच्छा यही छ। परमेश्वर यही इच्छा छ, हरेक कुरामा धन्यवाद। सुखको लागि धन्यवाद, दुःखको लागि पनि धन्यवाद भन्न खोजेको त यही हो। किनकि परमेश्वर जनहरूलाई संसारको यात्रामा सधैँ सुखको प्रतिज्ञा छैन, चुनौतीको कुरा पनि छ, सत्ताको कुरा पनि छ। प्रभुले भन्नुभयो तिमीहरू यस संसारमा छौ तर यस संसारको होइन, यसैले संसारले तिमीलाई घृणा गर्नेछ। यसैले मानिसहरूको व्यवहारको कारणले हामीले सतावट भोग्न सक्छौँ, हामी अनेक होइन समस्याहरू भएर जान सक्छौँ। यसै भएको हुनाले जे अवस्था छ त्यसको लागि धन्यवाद। जब पावल र सिलास फिलिप्पी कैदमा परे अरू कारणले होइन, यीशु ख्रिस्टको सुसमाचारको कारणले, कि उनीहरूले दिनभरि यीशुको प्रेमको वा परमेश्वरको महानताको सत्यता बताए। आज हामी जुन बताइरहेका छौँ त्यही सत्यता। कुनै हामी दन्त्य कथा भनिरहेको छैनौँ, कुनै एउटा झुटा व्यक्तिको विषयमा भनिरहेको छैनौँ, तर सृष्टिकर्ता परमेश्वर, सत्यता सत्यका परमेश्वर जसले यीशु ख्रिस्टलाई पठाउनु भयो, जो हामी सबैका पापहरूको लागि मर्नुभयो र फेरि बौरी उठ्नुभयो, उहाँको सन्देश प्रचार गर्दा कैदमा परे। तर याद गर्नुहोस् पावल सिलासले के गरे। उनीहरूले त्यस जेलको भित्री कठघरामा है साङ्लाहरूमा बाँधिएको अवस्थामा प्रभुलाई धन्यवाद दिए, भजन गाए। भजनहरू धन्यवादले भरिएको हुन्छ, प्रशंसाले भरिएको हुन्छ। यसर्थ हरेक कुराको लागि धन्यवाद चढाओ भनेर पहिलो थेसलोनिकी 5:18 भनेको छ। यसको मतलब के त? जेलमा पर्ने समयको लागि कुनै बदमासी गरेर होइन, चोरी वा डकैती गरेर जेलमा पर्नु त लाजको कुरा हो, कुनै त्यसमा धन्यवाद दिनुपर्ने कारण छैन। तर सत्यताका लागि, इमान्दारिताका लागि वा परमेश्वरको महिमाको लागि जेल परिन्छ, धन्यवादको विषय छ। र धन्यवादको विषय ठहरियो र त्यस दिन कैदी हाकिमले प्रभुलाई पाए। हेर्नुहोस् त, र त्यस घटनाले फिलिप्पीमा कस्तो प्रभाव पार्यो। धेरै मानिस प्रभुमा आए। र हेर्नुहोस् त जेल पर्नुको लागि पनि प्रभुको योजना रहेछ। त्यसैले कहिलेकाहीँ बुझ्दैन किन म जेल परेँ, किन मैले कुटाइ खाएँ, किन म अवहेलित छु, ख्रिस्टमा आउँदाखेरि मैले कि सबै किन भोगिरहेँ, हामी बुझ्दैनौँ। तर अन्तरालमा त्यो बुझिन्छ, केही समय पछाडि बुझिन्छ, कला 10 वर्ष पछाडि है। यसर्थ हामी हरेक कुरामा धन्यवादी हुनुपर्छ भनेर प्रभुले हामीले सिकाउनु भएको छ। हामी फिलिप्पी 4:6 पनि हामी पढ्नेछौँ। फिलिप्पी त्यो ख्रिस्टीय शिक्षा हो कि हामी सबै कुरामा धन्यवाद हुनुपर्छ, खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ, धन्यवादी हुनुपर्छ। हामी फिलिप्पी 4:6 पढ्नेछौँ। कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरियो। समस्या त सबैलाई छ है, तर चिन्ता नगर, हामी प्रार्थनाहरूमा राख्न सक्छौँ। आर्थिक चुनौती होला, सायद ऋण होला, अथवा स्वास्थ्य समस्या होला, अरू चुनौती होला है, समाजबाट सताउट होला, जे होला, त हरेक कुरा हामी प्रार्थना र धन्यवाद साथ परमेश्वरमा जाहेर गर्न सक्छौँ र हामीले फिक्री गर्नु पर्दैन, तर खुसी हुन सक्छौँ ती सबै अवस्थामा। यसैले हरेक कुराको लागि धन्यवाद। के को लागि धन्यवाद दिने? धन्यवाद दिन थुप्रै कारणहरू छन्। हामी रोमी 6:17 पढ्नेछौँ। रोमीको पुस्तक 6:17 लेखिएको छ है कि सबभन्दा पहिला त हामीहरू पापको दास थियौँ भन्ने कुरालाई सधैँ महसुस गर्नुपर्छ है। हामी यतै हेऱ्यौँ पापै गर्थ्यौँ, उतै हेऱ्यौँ पापै गर्थ्यौँ। पापको हामी बन्धनमा हामी बाँधिएका थियौँ र चाहेर पनि हामी पापविहीन भएर जिउन सक्दैनथ्यौँ, पापबाट अलग हुन सक्दैनथ्यौँ। हामी खराब सङ्गतमा थियौँ, खराब लतमा थियौँ,
चाहेर पनि छुट्न सक्दैन थियो, छुट्न सकिरहेको थिएन। यसरी पापको दासत्वमा थियो। रोमी 6:17 पदमा त परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापको दास थियो तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यस रूपलाई पालन गरेका छौ जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ। हिजो हामी पापको दास थियौँ र आज हामीहरू है धार्मिकताका दास भएका छौँ। अब हामीहरू धार्मिकतामा ल्याइएका छौँ। यसैले हिजोको अवस्था कति डरलाग्दो थियो। यसले प्रभुले हामीलाई धेरै ठुलो अनुग्रह गर्नुभयो। 18 पद लेखेको छ, तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ। हिजो हामी पापको दास थियौँ, आज हामीहरू धार्मिकताका दास भएका छौँ। हामीलाई प्रभुको महिमा नगरी भएको छैन, हाम्रो हृदयले मान्दैन। धन्यवाद नदिई भएको छैन, हाम्रो हृदयले मान्दैन। किन हामी उहाँलाई धन्यवाद दिने? त हामी परमेश्वरका दास बनाइएका छौँ, है परमेश्वरका सन्तान हामी बनाइएका छौँ। हामी पहिलो कुरिन्ती 15 अध्यायको 57 पद पनि पढ्नेछौँ। पहिलो कुरिन्ती 15 अध्यायको 57 पदमा हामी पढ्छौँ। र धन्यवाद दिने अर्को कारण पनि छ। एउटा त हामी पापको दासत्वमा थियौँ, त्यसबाट छुटकारा गराइएको छ। यतै हेऱ्यो पाप, उतै हेऱ्यो पाप, यतै केही गर्यो पाप, यी सबै दुष्टता हामी थियौँ। पाप नगरी हामी सक्दैन थियौँ। तर पहिलो कुरिन्ती 15:57 यो पनि भनेको छ कि हामीलाई विजयी क्रिस्चियन जीवन पनि दिइएको छ, विजयी जीवन पनि दिइएको छ परमेश्वर कारणले। यो हामीले अनुभूति गरेका छौँ कि हामीले विजयी जीवन पाइरहेका छौँ, आनन्दित जीवन हामीलाई छ। यहाँ लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। हामीलाई विजय दिनुभएको छ, सफलताहरू मिलिरहेछ। सबभन्दा ठुलो सफलता त हामी पापमाथि विजयी भएका छौँ। दिनौँ हामी पापलाई हुन्न भन्न सक्छौँ, त्यो क्षमता हामीमा छ। हामीलाई प्रभुले त्यो सामर्थ्य दिनुभएको छ। पवित्र आत्माको सामर्थ्यको कारणले हामी दिनौँ पापलाई हुन्न भन्न सक्छौँ र विजयी क्रिस्चियन जीवन जिइरहेका छौँ। यसको माने यो होइन कि हामी आर्थिक रूपले सधैँ सफल हुनेछौँ, त्यो होइन। स्वास्थ्यमा हामी सधैँ निरोगी हुनेछौँ, होइन। हामी पनि बिरामी हुन सक्छौँ, हामी पनि गरिबी हुन सक्छौँ। त भन्न खोजे मूल उद्देश्य के त, तात्पर्य के त? हामी विजयी क्रिस्चियन जीवन जिइरहेका छौँ, अथवा हामी सबै कुराहरूमा पापले हुन्न भन्न सक्छौँ, सबै परिस्थितिमा सही निर्णय गर्न सक्छौँ, सबै परिस्थितिमा परमेश्वर इच्छालाई हामी बुझ्न सक्छौँ र त्यसलाई पछ्याउन सक्छौँ। यदि हामी एफिसीको 16 पद पनि हामी पढ्नेछौँ। त्यसरी यहाँ लेखिएको छ कि म पनि आफ्नो प्रार्थनामा तिमीहरूको सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद चढाउन छोड्दिनँ। है, यसरी धन्यवाद दिने अर्को कारण के त? विश्वासीहरूको कारण, धेरै प्रभुको जनहरूको कारण म धन्यवादी हुन्छु। पावल प्रेरितले भनेका छन्, एफिसीका विश्वासीहरूको कारणले म धन्यवादी छु। साँच्चै नै हामी संसारमा परमेश्वरलाई आदर गर्नेहरू देख्न पाउनु ठुलो आशा, ठुलो उत्साहको कुरा हो, ठुलो उत्साह र आशिषको कुरा हो। र यस ठाउँमा पनि मङ्गलटार परमेश्वरलाई प्रार्थना गर्नेहरू छन्, यो थाहा पाउनु आनन्दको विषय हो। जीवित र सत्य परमेश्वरले पुज्नुहुन्छ उहाँहरूले, कुनै मूर्तिलाई होइन, कुनै व्यक्तिलाई होइन, कुनै झुटा शिक्षालाई, झुटो कुरालाई होइन, तर जीवित र सत्य परमेश्वरलाई, जसले परमेश्वर वचन बाइबलको सत्यताको आधारमा यसको सही अध्ययन गर्दै, सही होइन शिक्षा ग्रहण गर्दै उहाँलाई पुज्नुहुन्छ। र उहाँहरूको उपस्थिति हाम्रो लागि आनन्दको कारण हो। यसैले यहाँका जनहरू देखेर हामीलाई आनन्द लाग्छ। यहाँका जनहरूलाई पनि थुप्रै ठाउँमा रहेका विश्वासहरू देखेर आनन्द लाग्छ। यसो धन्यवाद दिनुपर्ने अर्को महत्त्वपूर्ण कारण चाहिँ के त? प्रभुको जनहरू कि हामी एक्लै छैनौँ। यसर्थ
धन्यवाद दिनुको एउटा कारण के त, हामी पापको दासत्वमा थियौँ, आज हामी धार्मिकताका दास भएका छौँ, हामी सत्यतामा आएका छौँ, जीवन परिवर्तन भएको छ है। र त्यसरी नै धन्यवाद दिनु अर्को कारण के त, हामीले दिनहुँ ख्रिस्ट यीशुमा ख्रिस्टीय जीवन है जो हामी बिताउँछौँ, विजयी जीवन बिताइरहेका छौँ। यो अर्को महत्त्वपूर्ण धन्यवाद विषय हो। र अर्को चाहिँ त हामी प्रभुका जनहरू जो हामी सधैँ देख्छौँ, उहाँहरूको लागि हामी धन्यवाद दिन्छौँ, किनकि उहाँहरू हाम्रो लागि उत्साह हो है। र त्यस्तै गरी धन्यवाद दिनुको अरू कारण पनि छ। हामी भजन सङ्ग्रह 127 अध्यायमा जान्छौँ। भजन 27 एक पदले के भन्छ त, वास्तवमा घर निर्माणको लागि सबै प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। हामी पाउँछौँ एक पदमा, परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। यसरी भनिएको छ कि उहाँले नै वास्तवमा घर निर्माणमा सहायता गर्नुहुन्छ है। यसर्थ धेरै पटक हामीहरू योजनाहरू गर्छौँ, काम गर्छौँ अनि हामी सोच्छौँ कि यो मेरो कारणले हो, तर यसरी सोच्नु गलत हुन्छ। अगाडि राजा नपुकन्दशर थिए, उनले भनेका थिए विशाल बेबिलोन साम्राज्यको स्थापनापछि भनेका थिए यो विशाल बेबिलोन साम्राज्य मेरो बल र बुद्धिले हो भनेका थिए। यो भन्न साथ उनलाई परमेश्वरले चाहिँ दण्ड दिनुभयो। जबसम्म उसले यी सबै कुरा परमेश्वरबाटको हो, त्यो राज्य स्थापना, राज्य विस्तार, त्यो राज्यको जुन राज्य सत्ता हो जो उनले पाए, यी सबै उहाँको कारणले हो भन्ने कुरो जबसम्म बुझेनन् तबसम्म उनी 7 वर्षमा बौला भए, 7 वर्षमा उनी पागल भए। प्रभुले भन्नुभयो जबसम्म तैँले यो बुझेनस् तबसम्म त जङ्गलमा हुन्छस् र जङ्गली पशुहरूसँग रहन्छस्, पशुले चाहिँ घाँस खान्छस्। र यो अवस्था उनको जीवनमा 7 कालसम्म रह्यो अथवा 7 वर्षमा रह्यो। अनि 7 वर्षको अन्तमा उनले भने साँच्चै नै मैले ठुलो अपराध गरेँ। उहाँले भन्नुभयो जस्तै मेरो जीवनमा भयो, साँच्चै नै 7 वर्ष बित्यो। यसो धन्यवाद, उहाँले नै राज्यहरू दिनुहुन्छ, राज्यहरू खोज्नुहुन्छ। यो कुरा बुझेर उनले सर्वोच्च परमेश्वर एलियोनलाई धन्यवाद दिएका थिए। यसर्थ हामीले कहिल्यै पनि यो भन्नुहुन्न कि मेरो कारणले यो भएको हो, हिजो हुन्छ मेरो दुःखले यो गरेँ भनेर भन्नु गलत हुन्छ। र मुख्य रूपमा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वर इच्छाले सबै कुराहरू हुन्छ। र यस परिवार धेरै कुराहरू गरेको छ, सुरक्षाको कुरा पनि गरेको छ होइन, छोराछोरीको कुरा, सन्तानको कुरा गरेको छ, सबै कुरा परमेश्वरबाट हो। यसैले धन्यवाद परमेश्वरलाई। यसो भएको हुनाले आज हामी परमेश्वरलाई धन्यवाद दिउँ।